राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र संस्था पार्टीको झण्डा लगायतका विषयमा निर्वाचन आयोगले उठाएको प्रश्न संविधानको मर्म र भावना विपरीत रहेको ठहर गरेको छ। पार्टी कार्यालय धुम्मराहीमा बसेको राप्रपा पदाधिकारी बैठकले आयोगको निर्णय पूर्वग्रही भएको ठहर गर्दै कानूनी र राजनीतिक उपचार खोज्ने साथै यसबारे उपयुक्त समयमा आयोगलाई जवाब दिने निर्णय गरेको अध्यक्ष राजेन्द्र लिङ्देनले जानकारी दिनुभयो। उहाँले कुनै पनि राजनीतिक दललाई विचारको आधारमा प्रतिबन्ध लगाउन नपाइने व्यवस्था हुँदा पनि आफ्नो दलका बारेमा अनावश्यक विषयमा प्रश्न उठाउने अधिकार आयोगलाई नरहेको बताउनुभयो। उहाँले राज संस्था र हिन्दू राज्यका उल्लेख भएको विधान संशोधनका लागि आयोगले दिएको निर्देशन मान्य नहुने स्पष्ट पार्नुभयो। संविधानको दल दर्ता सम्बन्धी दफा 269 त्यसपछि 270 यी सबको भावना र मर्म विपरीत छ र त्यो पूर्वाग्रही छ। यसको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राजनैतिक र कानुनी उपचारको बाटो खोज्ने निर्णय गरेको छ। संविधानको परिधिभित्र छौँ। संविधानले दिएको विचार स्वतन्त्रताको उपयोग गरेरै दल दर्तामा गएका छौँ र यदि निर्वाचन आयोगले बुझ्न बाँकी रहेछ भने हामी बुझाउँछौँ। निर्वाचन आयोगले यस्तो साथ दिने म्याद काट्ने उसले कुनै ऐनको दफा टेकेर संविधानको धारा टेकेर पठाएको पत्र होइन। यो मनोगत ढङ्गले व्यक्तिगत हिसाबले कुनै फाँटवालाले चाहिँ लेखेर पठाएको छ 7 दिनको भनेर के त्यसमा पनि हामीले त्यो संवैधानिक अङ्ग हो भनेर मर्यादा राखेर अहिले के चिठी पठाउँदैछौँ भने उपयुक्त समयमा हामी चाहिँ पठाउँछौँ, अहिले 7 दिनमा पठाउन सकिएन भनेर। राप्रपा आयोगले संविधान प्रतिकूल संस्था र आयोगले संविधान प्रतिकूल संस्था र हिन्दू राज्य समितिको विधानलाई मान्यता नदिने जनाउँदै त्यसलाई संशोधन गरेर पुनः पठाउन निर्देशन दिएको थियो।